नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यो भिडियोको चाहिँ थम्बनेल लिएर तपाईँहरूले थाहा पाइसक्नु होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा छ भनेर। र साथीहरू, आज चाहिँ म तपाईँहरूलाई, यदि तपाईँहरू एनआइसिआइसिआई ब्याङ्कको प्रयोगकर्ता हुनुहुन्छ र त्यो ब्याङ्कदेखि तपाईँहरूले मोबाइल ब्याङ्किङ लिएर मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने कसरी त्यो मोबाइल ब्याङ्किङदेखि, यदि तपाईँहरूसँग इन्टरनेट छैन भने पनि तपाईँहरूले मोबाइल ब्याङ्किङ प्रयोग गरेर कुनै पनि मोबाइल नम्बर रिचार्ज गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई सिकाउन गइरहेको छु। र योभन्दा अगाडि साथीहरू, मैले तपाईँहरूलाई मोबाइल ब्याङ्किङ प्रयोग गरेर बिना इन्टरनेट कसरी अरू कुनै पनि ब्याङ्कमा फन्ड ट्रान्सफर गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिएको थिएँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छ भने छैन भने म मुनि डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्कदेखि गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। आज चाहिँ म तपाईँहरूलाई मोबाइल ब्याङ्किङदेखि कुनै पनि नम्बरमा रिचार्ज गर्ने तरिका सिकाउन गइरहेको छु, यदि इन्टरनेटको एक्सेस छैन भने पनि। र त्यसको लागि तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोस्। तपाईँहरूको मोबाइलमा इन्टरनेटको एक्सेस छैन र तपाईँहरूले मोबाइल ब्याङ्किङ ओपन गर्नुभयो भने यो सेक्सनमा आउनुहुनेछ। तपाईँहरूले युज एसएमएस मोड भन्ने देख्नुहुन्छ अप्सन, युज एसएमएस मोड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँहरूले मोबाइल रिचार्ज गर्नको लागि चाहिँ यो थर्ड नम्बरमा देख्नुहुन्छ पेमेन्ट भन्ने अप्सन, पेमेन्टमा जस्ट क्लिक गर्नुहोस्। र पेमेन्टमा क्लिक गरिसकेपछि तपाईँ यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा तपाईँले एनटी टपअप भनेको छ, कुनै पनि एनटिसी नम्बर पोस्टपेड या प्रिपेड नम्बरमा रिचार्ज गर्न सक्नुहुन्छ। र थर्ड नम्बरमा एनसेल टपअप भनेको छ, एनसेल टपअपमा क्लिक गर्नुभयो भने आफ्नो एनसेलको मोबाइल नम्बरमा टपअप गर्न सक्नुहुनेछ। र एनटी टपअपमा क्लिक गर्नुभयो भने तपाईँले ल्यान्डलाइनमा पनि रिचार्ज गर्न सक्नुहुने रहेछ, एडिएसएलमा पनि रिचार्ज गर्न सक्नुहुने रहेछ। र पोस्टपेड या प्रिपेड कुन हो तपाईँको मोबाइल नम्बर, त्यसलाई सेलेक्ट गरेर तपाईँले रिचार्ज गर्नुहोला। म चाहिँ आज एनसेल टपअपमा रिचार्ज गरेर देखाउन गइरहेको छु। सिस्टम एउटै रहनेछ, एमाउन्ट भनेको छ तपाईँले 10 रुपियाँदेखि उँभो रिचार्ज गर्न सक्नुहुनेछ, अफलाइन मोड या अनलाइन मोड जुनमा भए पनि। र कुन मोबाइल नम्बरमा रिचार्ज गर्न खोज्दै हुन्छ त्यो मोबाइल नम्बर यहाँ मेन्सन गर्नुहोस् र प्रोसिडमा जस्ट क्लिक गर्नुहोस्। र तपाईँले मोबाइल नम्बर र एमाउन्ट मेन्सन गरिसकेपछि प्रोसिडमा यदि क्लिक गरिसकेपछि तपाईँ यो सेक्सनमा हुनुहुन्छ र यो सेक्सनमा तपाईँको सम्पूर्ण इन्फर्मेसन ठिक छ भने फेरि प्रोसिडमा क्लिक गर्नुहोला। र तपाईँको मोबाइल ब्याङ्किङ बनाउँदा जुन पिन नम्बर राख्नुभएको हुन्छ 4 अङ्कको, त्यो पिन नम्बर राखेर यो राइट अप्सनमा जस्ट क्लिक गर्नुहोस्। राइट अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँ सिधै एसएमएसको अप्सनमा पुग्नुहुनेछ र तपाईँले यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। माथि सेन्ड नम्बर पनि देखाइदिइसकेको छ उसले अटोमेटिक, र तपाईँले जस्ट सेन्ड मात्रै गरिदिनुहोस्। र सेन्ड गरिसकेपछि तपाईँको यो जुन लिङ्क छ त्यो लिङ्क सक्सेसफुल्ली सेन्ड भइसकेको छ र तपाईँको मोबाइल नम्बर पनि सक्सेसफुल्ली रिचार्ज भइसकेको छ, अफलाइन मोडमै रिचार्ज भइसकेको छ मोबाइल ब्याङ्किङबाट। र यसरी सजिलैसित तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर कुनै पनि मोबाइल नम्बरमा अफलाइन मोड, यदि इन्टरनेटको एक्सेस छैन भने पनि रिचार्ज गर्न सक्नुहुनेछ। र साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियोले अनि बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।